ल्यापटप फोन सोन सब चोरी भएको थियो यही बाटोमा। राम्रो मान्छेहरू बसेर टिकिट गरेको टाइपको भनेर न्युज पनि आइरहेको थियो। सो यो बाटो चौबाट अलिक अस्तिको पालि जाँदाखेरि कम्प्लिट नभएको कामलाई लिएर चाहिँ आज चाहिँ बहिनी र म फेरि पनि झरेको थियौँ भानुचोकतिर। यो भिडियो चाहिँ खासमा हिजोको हो। अनि त्यो दिन चाहिँ पुरा पानी परिरहेको थियो दिनभरि चाहिँ। अनि बेलुकातिर चाहिँ कस्तो मजाले घाम लागिरहेको थियो। दिनभरि पानी परेर भएर पनि होला, बेलुका त शीतल शीतल नै पनि थियो। अनि मैले अघि जुन बाटोको कुरा गरेको थिएँ त्यो बाटो चाहिँ सेल्फी रोडबाट तल झर्ने गोरेटो बाटो हो। अनि मोस्ट अफ दी हात्तीसारको स्टुडेन्टहरूको कम्प्लेन आउने बाटो भनेको पनि यही नै हो क्या। कहिले कसको सामानहरू नै लुटिदिने, कहिलेको नराम्रो मान्छेहरूले पछ्याउने, यस्तो यस्तो कम्प्लेनहरू हात्तीसारको स्टुडेन्टको मात्रै नभएर बाहिरको मान्छेहरूको पनि उभरै समस्या नै हो। यहाँ चाहिँ पहिला त सीसीटीभी जडान गर्ने खै के सल्लाह त भएको थियो भन्ने सुनेको थिएँ, तर आजसम्म पनि त्यहाँ भएको चाहिँ केही पनि भएको छैन। त्यो कुरा त त्यस्तै हो। अनि म चाहिँ यता छाता चोक हुँदै हुँदै भान्चोक पनि पुगिसकेँ। आज पनि जुन काम ल्याएको त्यो काम चाहिँ भएन। अनि अलिअलि सामानहरू पनि लिनु थियो भनेर बहिनी र म चाहिँ पुरानो बजारतिर छिर्यौँ। अनि हाम्रो यहाँबाट चाहिँ चप्पलहरू पनि लिनु थियो, त्यो हामीले हेर्यौँ। अरू ठाउँको कम्पेरिजन हेर्दा चाहिँ पुरानो बजारमा अलि होलसेल सामानहरू पनि पाउँछ। हामी त्यहाँबाट ठक्क निस्किँदै थियौँ, यहाँनिर लाखे नचाउँदै हुनुहुँदो रहेछ। पहिला पहिला त लाखे भन्ने बित्तिकै यस्तो डर लागेर आउँथ्यो। तर मलाई यो नेवारी कल्चरहरू चाहिँ कस्तो मनपर्छ क्या। अनि त्यस पछाडि पुरानो बजारको उकालो हुँदै हुँदै फर्कियौँ हामी रुमतिर। रुम आइपुग्ने बेलासम्म चाहिँ अलिक साँझ नै परिसकेको थियो। अनि मेरो यो दिनको इभिनिङ टाइम चाहिँ यसरी नै बित्यो। अनि यहाँसम्म भिडियो दिनु भएकोमा चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ। यु इन द नेक्स्ट ब्लग। बाई बाई।